Hello friends, welcome to Eco class. Today I am going to teach you Ricardian theory of rent. We had studied about the concept of rent in previous video and now in this video I am going to teach about the Ricardian theory of rent. Ricardian theory of rent is also known as the classical theory of rent. So let us first study what is it. Ricardian theory of rent was developed by the classical economist David Ricardo in his published book named Principle of Political Economy and Taxation, published in 1817 AD. According to him, rent is that portion of the produce of the earth which is paid to the landlord for the use of original and indestructible power of soil. This theory is based under following assumption. Okay, first of all, Ricardian theory of rent चाहिँ क्लासिकल इकोनोमिस्ट डेभिड रिकार्डोले चाहिँ डेभलप गर्नुभएको हो यसको कन्सेप्ट। र क्लासिकल इकोनोमिस्ट मतलब कि हामीलाई इकोनोमिस्ट भनेको पहिला बुझ्नु पर्यो, इकोनोमिस्ट भनेको फिलोसोफर अफ इकोनोमिक्स हो। र इकोनोमिक्सको नि तीनटा क्याटेगोरी हुन्छ, एउटा क्लासिकल, एउटा नियो क्लासिकल, एउटा मोडर्न इकोनोमिस्ट हुन्छ। त्यो चाहिँ टाइम पिरियड अनुसार चाहिँ क्याटेगोराइज गरिएको हो। र हाम्रो यो रिकार्डियन थ्योरी अफ रेन्ट प्रोपाउन्ड गर्ने भनेको नै क्लासिकल इकोनोमिस्ट डेभिड रिकार्डोले हो, जुन चाहिँ उहाँले आफ्नो बुक प्रिन्सिपल अफ पोलिटिकल इकोनोमी र ट्याक्सेसन भन्नेमा चाहिँ 1817 पब्लिस गर्नुभएको छ यो कन्सेप्टलाई चाहिँ। र उहाँको अनुसार चाहिँ रेन्ट भनेको के हो त भन्दाखेरि पृथ्वीमा रहेको कुनै पनि एउटा पोर्सन, एउटा भागमा चाहिँ प्रोड्युस हुनको लागि जसमा अब सोइलको ओरिजिनल होइन अनि विनाश गर्न नसकिने पावर युज गरे बापत दिइने ल्यान्डरलाई दिइने भाडालाई नै हामीले चाहिँ रेन्ट भनेको छ उहाँको अनुसार। र हामीले नर्मल वेमा के भनेर बुझिएको थियो त भन्दाखेरि रेन्ट भनेको एउटा पेमेन्ट हो जुन चाहिँ हामीले ओनरलाई दिन्छ। रेन्ट युज गरे भन्नाले ल्यान्ड युज गरे बापत चाहिँ हामीले रेन्ट ओनरलाई दिन्छ भनेर हामीले पढिएको थियो। र यसको चाहिँ केही एजम्सन्सहरू छ र त्यो एजम्सन्सहरू चाहिँ मैले ओन्ली 4 पोइन्ट्समा चाहिँ लेखेको छु। र फर्स्टमा छ रेन्ट एराइजेस फ्रम ल्यान्ड अलोन, रेन्ट चाहिँ ल्यान्डबाट मात्रै आउँछ। देयर इज नो रेन्ट अन मार्जिनल ल्यान्ड। अब यो मार्जिनल ल्यान्ड भनेको के हो त भन्दाखेरि अलि पोर क्वालिटी सोइल भएको ल्यान्ड जसबाट चाहिँ हामीले रेन्ट पाउन सक्दैनौँ। र ल्यान्ड डिफरेन्स इन फर्टिलिटी एन्ड सिचुएसन, ल्यान्ड चाहिँ डिफर्स हुने भनेको फर्टिलिटी अनुसार नै हो। र ल्यान्ड हेज इन्डेस्ट्रक्टिबल एन्ड ओरिजिनल पावर, र ल्यान्डसँग चाहिँ ओरिजिनल र विनाश गर्न नसकिने पावर हुन्छ होइन। अब हामीले विनाश गर्न सकिँदैन नि त ल्यान्डलाई भनेर चाहिँ उहाँको डेभिड रिकार्डोको चाहिँ के रहेको छ त भन्दाखेरि धारणा रहेको छ, कल्पना, इमेजिनेसन रहेको छ। र दिस थ्योरी इज बेस्ड अन द कन्सेप्ट अफ डिफरेन्स इन फर्टिलिटी अफ सोइल। इट मिन्स देयर आर डिफरेन्ट ग्रेड्स अफ ल्यान्ड, some pieces of land are more fertile and some are less fertile. To explain this theory, he has imagined a newly discovered island. He divided it into A, B, C and D grades. According to their fertility, land A is the most fertile and D grade land is least fertile. A, B, C grade land are called intramarginal land and D grade land is called marginal land or no rent land. अब यो थ्योरी अनुसार चाहिँ वास्तवमा रेन्ट बेस्ड हुने भनेको चाहिँ फर्टिलिटी अनुसार नै होइन। धेरै फर्टाइल भने रेन्ट पनि धेरै नै पाउने भयो र कम फर्टाइल भने रेन्ट पनि कम नै हुने भयो। र यो थ्योरीमा चाहिँ डेभिड रिकार्डोले के गर्नुभएको छ त भन्दाखेरि ल्यान्डको पनि डिफ्रेन्ट ग्रेड्सहरू डिभाइड गर्नुभएको छ। उहाँले चाहिँ एउटा इमेजिन गरेर एउटा आइल्यान्डलाई चाहिँ आफ्नो एउटा ग्रेड क्याटेगोराइज गर्ने एउटा माध्यम गराउनु भएको छ। र उहाँको अनुसार चाहिँ ग्रेड चाहिँ 4 टाइप्सको हुन्छ, एउटा ए, बी, सी र डी। एबिसीलाई चाहिँ इन्ट्रामार्जिनल ल्यान्ड भनिन्छ भने डीलाई चाहिँ मार्जिनल ल्यान्ड भनिन्छ। र इन्ट्रामार्जिनल ल्यान्ड किन भनिएको हो त भन्दाखेरि इन्ट्रामार्जिनल ल्यान्ड भन्नाले एउटा सोइल मतलब सोइलको क्वालिटी चाहिँ अलि राम्रो भएको जसबाट चाहिँ हामीले रेन्ट पाउन सकिन्छ, त्यसलाई इन्ट्रामार्जिनल ल्यान्ड भनिन्छ भने मार्जिनल ल्यान्ड भनेको चाहिँ रेन्ट अब्टेन गर्न नसकिने, गेन गर्न नसकिने ल्यान्डलाई नै हामीले मार्जिनल ल्यान्ड भनिन्छ। इन अर्डर टु एक्सप्लेन दिस थ्योरी लेट अस मेक अ टेबल एन्ड डायग्राम। अब
अझै यो थ्योरीलाई एक्सप्लेन गर्नको लागि, अझै यसलाई राम्रोसँग बुझ्नको लागि हामीलाई टेबल र डायग्रामको आवश्यक पर्छ। र टेबल चाहिँ यहाँ दिएको छ। पहिला हामीलाई ग्रेड्स अफ ल्यान्ड जान्न आवश्यक पर्छ। र ग्रेड अफ ल्यान्डमा चाहिँ हामीले थाहा छ, हामीलाई 4वटा ग्रेडमा डिभाइड हुन्छ, ए, बी, सी र डी। र टोटल प्रोडक्ट होइन, एउटा त्यो ल्यान्डबाट चाहिँ कति प्रोडक्ट आउँछ त्यसलाई हामीले टनमा क्यालकुलेट गर्नेछौँ भने कस्ट त्यसको कति पर्छ र रेन्ट चाहिँ कति आउँछ भनेर यहाँ क्यालकुलेट गरिएको छ। र पहिला यहाँ छ ए ग्रेडमा चाहिँ, अब ए भनेको हामीले अघि नै भनिसक्यौँ मोस्ट फर्टाइल हो, र डी भनेको एकदम लिस्ट फर्टाइल। त्यही अनुसारै हामीले एक्जाम्पलको रूपमा चाहिँ त्यस्तै भ्यालु पुट गरेका छौँ। र एमा चाहिँ 80 छ भने बीमा 60, सीमा 40 र डीमा 20 छ। र यसको कस्ट सबैमा बराबरै लगाइएको छ। र त्यही अनुसार चाहिँ यहाँ रेन्ट पनि आएको छ। र यो रेन्ट मा तपाईँहरूले हेर्न सक्नुहुन्छ कि ए ग्रेडमा चाहिँ सबैभन्दा मोस्ट फर्टाइल भएकोले रेन्ट त्यसमा बढी लागेको छ भने डी ग्रेडमा चाहिँ 0 रेन्ट, मतलब कि यो मार्जिनल ल्यान्ड हो भनेर हामीले बुझ्न सकिन्छ। र अब हामीले यो डायग्राम हेर्न सकिन्छ। र यसमा के देखाइएको छ त भन्दाखेरि एक्स एक्सिसमा ग्रेड अफ ल्यान्ड भनेर लेखिएको छ भने वाइ एक्सिसमा प्रोडक्सन देखाइएको छ। र हामीले यो डायग्रामबाट नै इजिली के थाहा पाउन सकिन्छ त भन्दाखेरि यो माथिको यो 3टा ड्यास दिएर बक्स बनाइएको छ नि, हो त्यसबाट चाहिँ हामीले रेन्ट एक्वायर्ड गर्न सकिन्छ भने तल केही ब्ल्याङ्क स्पेस होइन, केही दिएको छैन, त्यसमा चाहिँ हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि यसमा के अरे रेन्ट पाउन सकिँदैन भनेर बुझ्न सकिन्छ। र अब जाम यसको एक्सप्लेनेसनतर्फ। In the above diagram, grades of land and production are measured along x-axis and y-axis respectively. A, B, C, and D are 4 grades of land. A grade has more productive power and D grade has least productive power. A, B, C grades of land have 80, 60, and 40 ton production. Thus, A, B, and C grades of land is called intramarginal land, whereas D grade is called marginal land or no rent land. Similarly, rent arises only from A, B, C grades, not from the D grade. अघि नै मैले माथि नै भनिसकेको छु, यसको कन्सेप्ट अनुसार नै हामीले यो डायग्रामलाई चाहिँ एक्सप्लेन गर्न सकिन्छ। र एक्स एक्सिसमा चाहिँ हामीले ग्रेड्स अफ ल्यान्ड मेजर गरिन्छ भने वाइ एक्सिसमा यसको प्रोडक्सन। र ए, बी, सी र डी चाहिँ 4वटा ग्रेड्स अफ ल्यान्ड भयो होइन। त्यो मध्ये चाहिँ 3टा ग्रेड्स अफ ल्यान्डबाट चाहिँ रेन्ट आउँछ भने एउटाबाट आउँदैन, त्यसको नाम हो एबिसीबाट चाहिँ रेन्ट आउँछ र डीबाट रेन्ट आउँदैन। यसको कारण के त भन्दाखेरि डी चाहिँ मार्जिनल ल्यान्ड हो र एबिसी चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड हो। र हामीले यति माथि के बुझ्नुपर्छ त भन्दाखेरि रिकार्डियन थ्योरी अफ रेन्टमा चाहिँ यो फर्स्ट डिस्कभर गर्नुभएको, डेभलप गर्नुभएको चाहिँ डेभिड रिकार्डोले हो। र उहाँको अनुसार चाहिँ एउटा पृथ्वीमा रहेको कुनै पनि भागमा ल्यान्डको युज गरे बापत, त्यसको ओरिजिनल युज गरे बापत दिइने ल्यान्डलर्डलाई दिइने पेमेन्टलाई नै हामीले रेन्ट भनिन्छ। र यसको एजम्सनहरू भनेको चाहिँ रेन्ट चाहिँ ल्यान्डबाट मात्रै आउँछ र ल्यान्ड चाहिँ फर्टिलिटी अनुसार डिफर हुन्छ, अनि ल्यान्डको चाहिँ ओरिजिनल पावर हुन्छ। र मार्जिनल ल्यान्डमा चाहिँ रेन्ट लिन मिल्दैन भनेर भनिएको छ। र यसलाई चाहिँ हामीले टेबल र फिगरबाट नै एक्सप्लेन गऱ्यौँ। र अब टर्न छ क्रिटिसिजम अफ रिकार्डियन थ्योरी अफ रेन्ट। यसमा 6वटा पोइन्ट्स छ, तपाईँहरूले 5वटा लेखे नि इनफ हुन्छ। र यसको क्रिटिसिजममा पहिलो छ नो ओरिजिनल एन्ड इन्डिस्ट्रक्टिबल पावर अफ सोइल। Ricardo believes that there is original and indestructible power of soil, but in reality, even most fertile pieces of land also lose their fertility. Therefore, there is no original and indestructible power of soil. अब हामीले पोइन्ट अनुसार नै इजिली क्लियर हुन सकिन्छ कि नो ओरिजिनल एन्ड इन्डेस्ट्रक्टिबल पावर अफ सोइल भनिएको छ। अब रिकार्डोको अनुसार त के हो, सोइल रेन्ट भनेको चाहिँ ओरिजिनल र इन्डेस्ट्रक्टिबल पावर अफ सोइलै हो भनेर रेन्टले चाहिँ बिलिभ गर्नुभएको छ होइन। तर रियालिटीमा के हुन्छ त भन्दाखेरि
मोस्ट फर्टाइल होइन, एकदम उर्वर भएको होइन, एकदम क्वालिटी भएको सोइल पनि पछि के हुन्छ, त्यसले आफ्नो चाहिँ फर्टिलिटी लुज गर्दै जान्छ। र यसको मतलब के हुन्छ भन्दाखेरि जसरी नै एक न एक दिन त त्यो सोइल त्यो ल्यान्ड पनि इन्फर्टाइल जस्तै हुन्छ होइन। अब त्यसको नि ओरिजिनल पावर हुन्न भनेर यहाँ बिलिभ गरिएको छ। यो चाहिँ आलोचना हो कि रिकार्डियन थ्योरीको आलोचना हो होइन। अब उहाँले चाहिँ ओरिजिनल पावर हुन्छ भन्नुभएको थियो नि। अब हामीले यहाँ क्रिटिसिजममा के लेख्नु पर्यो, त्यसको ओरिजिनल पावर हुँदैन। जसरी नै त्यो जति नै मोस्ट फर्टाइल भए पनि त्यो एक न एक दिन त्यसको क्वालिटी घटेर जानेछ भनेर हामीले जान्नुपर्छ, यसमा लेख्नुपर्छ। र अर्को छ हिस्टोरिकली रङ अर्डर अफ कल्टिभेसन। Ricardo assumed that the land is cultivated in order of fertility, that is, from most fertile to least fertile. But critics claim that land near human settlement is only cultivated although the land is fertile or not. यसमा के भनिएको छ त भन्दाखेरि रिकार्डोले के बिलिभ गर्नुहुन्छ त भन्दाखेरि फर्टिलिटी कसरी गर्ने, मेन्टेन गर्ने भन्दाखेरि अब एकदम फर्टाइल ल्यान्डबाट लिस्ट फर्टाइल ल्यान्डसम्म कल्टिभेट गर्नुपर्छ होइन भनेर रिकार्डोले भन्नुभएको छ भने, अब यसको आलोचनामा के भन्न सकिन्छ त भन्दाखेरि ल्यान्ड कल्टिभेटेड त्यो एरियामा मात्रै गरिन्छ जहाँ चाहिँ ह्युमन सेटलमेन्ट हुन्छ, जहाँ मानव बसोबास हुन्छ होइन, त्यहाँ मात्रै कल्टिभेट गरिन्छ। यदि जति नै त्यो फर्टाइल भयो नि नन फर्टाइल भयो नि मानिस बसोबास भएपछि त्यसको वरिपरि कल्टिभेसन भइ नै रहन्छ। यो त हाम्रो रियल लाइफमा नि देखिरहेको कुरा नै भइहाल्यो। र रेन्ट एराइजेस फ्रम अल फ्याक्टर्स अफ प्रोडक्सन। Ricardo believed that rent is paid for the use of land only, but modern economists claim that rent is paid for any factor of production which has perfectly inelastic supply. अब रिकार्डोले त रेन्ट भनेको ल्यान्डको युजको लागि मात्रै पेड गरेको भन्नुभएको छ भने मोडर्न इकोनोमिस्टहरूले के बिलिभ गर्नुहुन्छ त भन्दाखेरि रेन्ट चाहिँ कुनै पनि फ्याक्टर्स अफ प्रोडक्सन होइन, प्रोडक्सनमा युज भएको रेन्ट ल्यान्डमा युज भएको फ्याक्टर्स अफ प्रोडक्सन बाट नै लिइन्छ भनेर यसमा भनिएको छ। र अर्को छ रङ एजम्सन अफ मार्जिनल ल्यान्ड। Ricardo concept of land that is marginal land is not necessarily found in every country. In densely populated area, although the land doesn't yield more, it also take rent. अब रिकार्डो अनुसार त के भन्नुभएको छ, मार्जिनल ल्यान्डको चाहिँ रेन्ट हुँदैन भनेर भन्नुभएको छ। तर के हुन्छ त रियल केसमा हामीले हेऱ्यौँ भने के हुन्छ, धेरै जनसङ्ख्या भएको ठाउँमा पनि के त्यो ल्यान्डमा धेरै उत्पादन नहुने भए पनि होइन, फर्टाइल नभए पनि त्यसको पनि के हुन्छ, रेन्ट लागेको हुन्छ। Now next one is rent arises due to scarcity of land. According to Ricardo, rent arises due to difference in fertility of soil, but according to German historical school, the supply of land is limited in comparison to its demand. Therefore, rent will arise on all kinds of land, although it is superior or inferior. अब रिकार्डोको अनुसार चाहिँ रेन्ट एराइज हुने भनेकै फर्टिलिटी अनुसार हो। तर जर्मन हिस्टोरिकल स्कुलले के क्लेम गरेको छ त भन्दाखेरि ल्यान्डको सप्लाई चाहिँ डिमान्डभन्दा धेरै छ, थोरै छ, लिमिटेड छ। त्यसकारण रेन्ट चाहिँ ल्यान्ड जति नै सुपेरियर, जति नै राम्रो क्वालिटीको फर्टाइल भयो भने नन फर्टाइल भयो भने रेन्ट लाग्छ भनेर भनिएको छ। र यसमा रेन्ट चाहिँ उत्पादन हुने भनेकै, रेन्ट आउने भनेकै झन् के हुन्छ त, सर्टेज भयो भने रेन्ट झन् बढ्छ नि, हो त्यही हो यसले भन्न खोजेको। त्यो पोइन्ट चाहिँ भनेकै यही हो। र नो निड अफ सेपरेट थ्योरी एकोर्डिङ टु दिस क्रिटिक्स, there is no need of separate theory for the determination of rent. Therefore, like other prices, rent is not determined by the demand and supply of land. अब यो क्रिटिसिजममा के भनिएको छ त भन्दाखेरि यो रेन्टको चाहिँ सेपरेट थ्योरी चाहिँदैन भनिएको छ। अरू प्राइसेस जस्तै रेन्टलाई नै हामीले डिटरमाइन गर्न सकिन्छ त्यसको डिमान्ड र सप्लाईको आधारमा भनेर भनिएको छ। र हामीले चाहिँ मेन यसमा जान्नुपर्ने के हो त भन्दाखेरि यो क्रिटिसिजमको एक्सप्लेनेसन चाहिँ हामीले अलि बुझ्न क्लियर भयो भने चाहिँ हामीले इजिली लेख्न सकिन्छ। र यसको क्रिटिसिजममा म फेरि दोहोऱ्याउन चाहे, नो ओरिजिनल एन्ड इन्डेस्ट्रक्टिबल पावर अफ सोइल, हिस्टोरिकली रङ अर्डर अफ कल्टिभेसन, रेन्ट एराइजेस फर अल फ्याक्टर्स अफ प्रोडक्सन, रङ एजम्सन अफ मार्जिनल ल्यान्ड,
Rent arises due to scarcity of land, no need of separate theory.